मुलुक अहिले विश्वव्यापी कोविड 19 महामारीबाट सृजित जनस्वास्थ्य संगठनको कठिन परिस्थितिबाट गुजरेको छ। महामारीबाट बचौँ र बचाऊ हामी सम्पूर्ण नेपालीको मूल मन्त्र भएको छ। सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाको नेतृत्वमा गठित पाँच दलीय गठबन्धन सरकारले आम नागरिकको जीवन रक्षा, महामारीको नियन्त्रण, रोकथाम तथा उपचार, खोप व्यवस्थापन र कोभिड 19 सङ्क्रमितको निशुल्क तथा सर्वसुलभ उपचारका लागि सर्वोच्च प्राथमिकता निर्धारण गरिएको छ। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूले प्रतिबद्धता व्यक्त गरे अनुसार मैले खोप आयात भण्डारण सहज ढङ्गले वितरण गरी नेपाली नागरिकको जीवन रक्षा गर्ने गहन जिम्मेवारीलाई राष्ट्रिय अभियानको रूपमा अगाडि बढाइरहेको जानकारी सम्पूर्ण नेपाली नागरिकहरूलाई जानकारी गराउँछु। हिजो आइतबारसम्म 62,17,992 मात्र खोप लगाइसकेको छ भने असोज महिनाको अन्त्यसम्म 2 करोड डोज खोप आपूर्ति हुने सुनिश्चित भइसकेको छ। कोभ्याक्स सुविधा अन्तर्गत 1,13,00,000, कोभ्याक्सको लागत सहभागितामा 1,50,00,000, जसमध्ये 40,00,000को भुक्तानी भइसकेको र 1,10,00,000को भुक्तानी प्रक्रियामा रहेको र बालबालिका लक्षित फाइजर कम्पनीबाट 60,00,000 खोप गरी 3,23,00,000 डोज खोप खरिद प्रक्रियामा रहेको छ। यसरी कुल जम्मा 5,23,00,000 खोप प्राप्त हुने अवस्था छ। असामान्य अवस्थामा पनि खोपको आपूर्ति तथा प्रभावकारी वितरणद्वारा निकट भविष्यमा महामारी नियन्त्रण गरी जनजीवनलाई सहज र सामान्यीकरणको दिशातर्फ फर्काउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सम्पूर्ण प्रयास केन्द्रित भएको छ। यद्यपि पछिल्लो समय बढ्दो सङ्क्रमण र सम्भावित तेस्रो लहर हाम्रो अगाडि चुनौतीको रूपमा देखा परेको छ। उक्त चुनौतीसँग सामना गर्न जनसङ्ख्या मापदण्डको प्रभावकारी पालन गरी आफू परिवार र समुदायलाई जोगाउन हरेक नागरिकले निष्ठापूर्वक योगदान गर्न सम्पूर्ण नेपालीलाई हार्दिक अपिल गर्दछु। तपाईँ हाम्रो सचेत व्यवहार र जनस्वास्थ्य मापदण्डको प्रभावकारी पालनाले महामारी फैलाउनबाट रोक्न सकिन्छ। महामारी नियन्त्रणको लागि सम्बन्धित निकायहरूबीच प्रभावकारी संयोजन र समन्वय स्थापित गर्दै लगेको छौँ। जनस्वास्थ्य सङ्कटको यस विषम परिस्थितिमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको जिम्मेवारी सम्हाल्दै गर्दा मैले केही नीतिगत प्रतिबद्धता साथै योजना कार्यान्वयन तथा कार्यान्वयन तय गरेको छु। त्यसैले मैले आज तपाईँहरू समक्ष ती प्रतिबद्धता योजना कार्यान्वयनहरू प्रस्तुत गर्न गइरहेको छु। एक तिहाई नागरिकलाई असोज मसान्त र सम्पूर्ण नेपाली नागरिकलाई चैत्र मसान्तसम्म खोप लगाइसक्ने सम्माननीय प्रधानमन्त्रीज्यूको प्रतिबद्धतालाई साकार बनाई नेपाली जनताको जीवन रक्षा गर्न मेरो सर्वोच्च प्राथमिकता हुनेछ। त्यसैले खोप खरिद र उचित व्यवस्थापन गरी तथा वितरण प्रणालीमा अविलम्ब आवश्यक सुधार गरी निर्धारित समयभित्रै सम्पूर्ण नेपाली नागरिकलाई खोप लगाइने प्रतिबद्धता व्यक्त गर्दछु। महामारी नियन्त्रणको लागि सार्वजनिक आवश्यक खोप व्यवस्थापनका लागि मित्र राष्ट्र तथा दात्री निकायहरूसँगको खोप कूटनीतिलाई उच्च प्राथमिकता दिनेछु। सरकारले पहिलो चरणमा कोभिसिल्ड खोप लगाएका 13,48,000 नागरिकलाई जापान सरकारको अनुदानमा प्राप्त हुन लागेको अस्ट्रेजिना खोप प्राप्त हुनसाथ 3 दिनभित्र वितरण गरिनेछ। दोस्रो डोज खोपको प्रतीक्षा गर्नुभएका
ज्येष्ठ नागरिकहरूलाई अविलम्ब खोपको व्यवस्था गर्नेछु। खोपको प्रभावकारी रूपमा समानीकरण वितरण गरिनेछ। आर्थिक गतिविधिका दृष्टिले महत्त्वपूर्ण बढी आगमन हुने जनसाङ्ख्यिक चाप रहेका प्रमुख शहरी केन्द्रहरू काठमाडौँ उपत्यका बुटोल, भैरवा, पोखरा, वीरगंज, विराटनगर, धनगढी, नेपालगंज, सुर्खेत, जनकपुर, दमक लगायतका शहरहरूमा प्रदेश तथा स्थानीय सरकारसँग समेत परामर्श र समन्वय गरी खोप केन्द्र थप गरी अझै सुलभ, व्यवस्थित र सरल ढङ्गले खोप वितरण गरिनेछ। मैले मन्त्रालयको जिम्मेवारी सम्हालेपछि वयस्क तथा किशोर किशोरी समेतलाई लक्षित गरी मोडर्ना खोप 40 लाख, जोनसन खोप 50 लाख, फाइजर 40 लाख, एस्ट्राजेनेका 20 लाख गरी कुल 1,50,00,000 मात्रै खरिद प्रक्रिया सुरु गरिसकेको जानकारी गराउन चाहन्छु। COVID-19 विरुद्धको खोप नेपालमै व्यवसायिक उत्पादनका सम्भावनाहरूलाई पनि हामीले अध्ययन अघि बढाएको छौँ। खोप खरिदको लागि नेपाल सरकार र एसियाली विकास ब्याङ्कका बिचमा 165 मिलियन अमेरिकी डलरको ऋण सहायताको स्वीकृतिको चरणमा छ। यसै गरी फाइजरको 60 लाख खोप खरिदका प्रारम्भिक काम सम्पन्न भई उत्पादक कम्पनीसँग खरिद प्रक्रियाको थालनी भएको छ। विदेश जाने प्रयोजनको लागि खोप लगाउनपत्र सम्पूर्ण सरकारी अस्पतालबाट सहज तरिकाले वितरण गर्ने प्रबन्ध मिलाइनेछ। आवश्यकता अनुसार उक्त वितरण को केन्द्र थप गरिनेछ। COVID-19 उपचारका लागि पूर्वाधार विकास, जनशक्ति व्यवस्थापन, PPE लगायत आवश्यक सामग्रीको व्यवस्थापन गरिनेछ। अतिरिक्त जनस्वास्थ्य कर्मीहरू परिचालन गरी COVID-19 एन्टिजेन र PCR परीक्षाको दायरा व्यापक विस्तार गरिनेछ। COVID-19 उपचारको लागि अस्पतालहरूमा रिक्त शय्याको वितरण तत्काल अध्यावधिक गरी बिरयानी भर्ना प्रक्रिया सहजीकरण गरिनेछ। निकट भविष्यमा आउन सकिने COVID-19 तेस्रो लहर सामना गर्नको लागि समतालिका सहितको विशेष रणनीति र कार्ययोजना अविलम्बन सार्वजनिक गरिनेछ। COVID-19 तेस्रो लहर फैलिन सक्ने जोखिमलाई मध्यनजर गर्दै जनस्वास्थ्य मापदण्ड राम्रोसँग पालन गर्ने सम्पूर्ण नेपालीसँग हार्दिक अपिल गर्दछु। मित्र राष्ट्र, धात्री निकाय र गैर सरकारी संस्थाहरूबाट प्राप्त स्वास्थ्य सामग्रीको वितरण आवधिक रूपमा सार्वजनिक गरिनेछ भने मन्त्रालयमा मौजूद रहेका मास्क स्थानीय सरकार तथा जनस्वास्थ्य सम्बन्धी संस्थाहरूसँग समेत सम्मेलन गरी नेपाल मास्क सप्ताह श्रावण 23-29 मार्फत नागरिकहरूलाई वितरण गरिनेछ। ICU, SDU, भेन्टिलेटरको उचित प्रबन्ध गरिनेछ। COVID-19 बिरामीको लागि वायु प्राण अक्सिजनमा शून्य नाफा 0 मार्जिन कायम गरी अविलम्ब कार्यान्वयनमा ल्याइनेछ। सबै अस्पतालमा COVID-19 तथा गैर कोभिड बिरामीको उपचार सेवा सुचार गर्ने कार्यको लागि यथोचित व्यवस्था मिलाइनेछ। प्रत्येक प्रदेश COVID-19 कमान्ड अस्पतालको अनुगमन र सुपरभिजनको लागि मन्त्रालयबाट 11 तहका कर्मचारी खटाइनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत रहेको राष्ट्रिय स्वास्थ्य शिक्षा तथा सूचना सञ्चार केन्द्रलाई छरितो बनाए जनस्वास्थ्यका सूचना जानकारी जनसमक्ष सम्प्रेरण गरिनेछ। यसका अतिरिक्त सूचना तथा सञ्चार मन्त्रालयसँग समन्वय गरी जनस्वास्थ्य सम्बन्धी जागरण र सचेतना विस्तार गरिनेछ। COVID-19 नियन्त्रण, रोकथाम र उपचार सेवाको लागि प्रभावकारिता वृद्धि, सुलभ र गुणस्तरीय स्वास्थ्य सेवाको सुनिश्चित र स्वास्थ्य पूर्वाधार विस्तार गर्न मन्त्रालयका सङ्क्रमण रोग विज्ञ, जनस्वास्थ्य विज्ञ तथा स्वास्थ्य क्षेत्रका व्यवस्थापन विज्ञहरूको विशेषज्ञ समूह गठन गरी कार्यदल सम्पादन चुस्त र प्रभावकारी बनाइनेछ।
कोविड 19 को लहर को जोखिम बढ़ते गई सन्दर्भ में निकट भविष्य में संचालन हो परीक्षा संबंधी कार्यक्रम आंतरिक मूल्यांकन का आधार में नतीजा प्रकाशन करने संबंध में शिक्षा मंत्रालयसँग परामर्श गरी अविलम्बन उचित निर्णय गरिनेछ। सार्वजनिक स्वास्थ्य सेवा को गुणस्तर सुधार संपूर्ण नेपाली जनता सहज पहुँच स्वास्थ्य र क्षेत्र पूर्वाधार विस्तार आवश्यक जनशक्ति को प्रबंध को मूलमंत्र मानिनेछ। प्रत्येक नेपाली नागरिकलाई स्वास्थ्य बीमा को सुनिश्चित गर्न महान अभियानलाई प्रभावक र व्यवस्थित गरिनेछ। बीमा स्वास्थ्य बीमा दुरुपयोग गर्ने कार्यमा कडाइका साथ अनुगमन गरी निरीक्षण गरिनेछ। गैर सरकारी क्षेत्रलाई सेवा प्रदायकको रूपमा परिचालन गरिनेछ। सर्वसुलभ स्वास्थ्य कभरेजको लक्ष्य हासिल गर्न आउट अफ पकेट एक्सपेन्डिचरलाई कम गर्दै बिमा मार्फत आम नागरिकको चिकित्सकीय स्वास्थ्य सेवा आवश्यकतालाई परिपूर्ति गर्ने विशेष पहल गरिनेछ। स्वास्थ्य क्षेत्रमा सम्बन्धित दिगो विकास लक्ष्य हासिल गरी रोग नियन्त्रण गर्ने सिडिसी प्रजनन स्वास्थ्य सेवा खाद्य तथा औषधि प्राधिकरण एफडिएहरूको विकास तथा विस्तार प्राथमिकता दिँदै तेस्रो पुस्ता स्वास्थ्य क्षेत्र सुधार गरिनेछ। कोभिडको महामारीको कारण नेपालको संविधानले सुनिश्चित गरेको अन्य आधारभूत स्वास्थ्य सेवा प्रभावमा परेको असरलाई सुधार गर्न गम्भीरतापूर्वक लाग्नेछौँ। स्वास्थ्य सेवाको आवश्यकता संरचना कार्यरत जनशक्ति समावेश कायम गर्न मुद्दालाई पनि उचित रूपमा सम्बोधन गरिनेछ। सम्भावित कोभिड 19 को तेस्रो लहरको जोखिमलाई मध्यनजर गर्दै छिमेकी दक्षिण छिमेकी भारतसँग सिमानामा होल्डिङ सेन्टर स्थापना गरी 19 कोभिड 19 को परीक्षणपछि संक्रमितलाई आइसोलेसन र उपचारको लागि पठाइनेछ भने संक्रमित नभएकालाई सुरक्षित साथ गन्तव्य स्थानमा पुग्ने व्यवस्था मिलाइनेछ। गैर नाफामूलक स्वास्थ्य संस्था निजी अस्पताल निजी मेडिकल कलेज सरकारी अस्पतालसँगको समन्वय कोभिड 19 को उपचार प्रभावकारी बनाइनेछ। यसै गरी अस्पतालको ग्रेडिङ गरी शुल्क पारदर्शी बनाउने व्यवस्था लागू गरिनेछ। एकीकृत एम्बुलेन्स सेवा सञ्चालन गरी सहज रूपमा एम्बुलेन्स उपलब्ध हुने व्यवस्था मिलाइनेछ। स्वास्थ्य क्षेत्रबाट उपलब्ध गराइने सेवाहरूको आँकडालाई अझ बढी वास्तविक र विश्वसनीय बनाउने उद्देश्यका साथ इलेक्ट्रोनिक हेल्थ रेकर्ड सिस्टमको विकास गरी प्राथमिक अस्पताल जनरल अस्पताल विशिष्टकृत र अति विशिष्टकृत अस्पताल लागू गरिनेछ। जनशक्तिको आवश्यकता परिपूर्ति गर्न केन्द्र तथा पुल दर्पणीको सृजनाको लागि लोकसेवा आयोग मार्फत प्रक्रिया अघि बढाउन आवश्यक पहल निर्णय र समन्वय गर्नेछु। देशका अस्पताल स्वास्थ्य संस्था स्वास्थ्य चौकीमा आवश्यक जनशक्तिको व्यवस्थापन कार्यमालाई मैले उच्च प्राथमिकता दिनेछु। अस्पतालको सेवा प्रवास सुधार र सेवा विस्तारको लागि नियमित अनुगमन सुपरभिजन प्रबन्ध मिलाइनेछ। स्वास्थ्यकर्मीको सेवा सुविधा र सुरक्षा सम्बन्धमा उचित प्रबन्ध गर्नुको साथै भौतिक पूर्वाधार मानव संसाधन विकास तथा व्यवस्थापनको लागि आवश्यक नीतिगत प्रबन्ध गरिनेछ। सरकारी स्वास्थ्य संस्थाहरूको सशक्तिकरण गरिनेछ भने निजी स्वास्थ्य संस्थालाई नियमन गरी उत्तरदायित्व स्वास्थ्य सेवा प्रणालीमा विकास गरिनेछ। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीको जिम्मेवार सम्हालेपछि मैले आफ्नो व्यक्तिगत सम्पूर्ण व्यावसायिक संलग्नताबाट अलग हुने निर्णय गरेको छु। पदमा बाहिर रहँदा स्वार्थ बाजिने कुनै पनि प्रकारको व्यवसाय व्यापारमा म संलग्न नहुने यसै प्रतिबद्धता पत्र मार्फत सार्वजनिक गर्न चाहन्छु। हालसम्म म संलग्न हुँदै आएको व्यवसायको कार्यकारी तथा पदीय भूमिका कानुनी रूपमा नै त्याग गरिसकेको छु। सरकारले राज्य मन्त्रीलाई उपलब्ध गराउने सेवा सुविधामध्ये सुरक्षाकर्मी बाहेक सवारी साधन आवास तलब भत्ता कुनै पनि पारिश्रमिक भत्ता सुविधा नलिने घोषणा गर्दछु। महामारीको कारणले सिर्जना भएको अत्यन्त प्रतिकूल अवस्थाको बावजुद अग्रपन्थीमा रहेका विशिष्ट काम गर्नुहुने
चिकित्सक नर्स लगायत सम्पूर्ण स्वास्थ्यकर्मी सरसफाइकर्मी स्वयंसेवक स्वयंसेविका अतिरिक्त स्वास्थ्य क्षेत्र बाहिर पनि अग्रभागमा रहेर हरेक प्रकारको सेवा शान्ति सुरक्षा सब व्यवस्थापनमा खटिनु भएका सम्पूर्णमा हार्दिक आभार मनन गर्न चाहन्छु। यहाँहरूको अथक प्रयास र लगनशीलता साथ यहाँहरूकोले बन्द गर्नुभएको जिम्मेवारीको मुक्त कण्ठले प्रशंसा गर्दछु। महामारी नियन्त्रणमा हामी सबैको साझा जिम्मेवारी भएकोले सबै सरकारवाला निकायहरू तथा आम नेपाली जनसमुदायबाट सहयोगको अपेक्षा गरेको छु। महामारी नियन्त्रणको लागि सार्वजनिक आवश्यक ठोस उपलब्ध भएका चीन भारत अमेरिका बेलायत विश्व स्वास्थ्य संगठन विश्व ब्याङ्क लगायतका मित्र राष्ट्र तथा दात्री निकायहरूलाई प्रति पनि नेपाल सरकार र नेपाली जनताको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। यसरी नेपालीलाई आवश्यक थप खोप आपूर्ति र सहयोगको लागि नेपाल सरकार तथा नेपाली जनताको तर्फबाट सम्पूर्ण मित्र राष्ट्र तथा दात्री निकायहरूलाई पनि हार्दिक धन्यवाद गर्न चाहन्छु। धन्यवाद साथीहरू, यहाँहरूबाट महत्त्वपूर्ण जिज्ञासाहरू आएको छ, त्यसलाई म स्वागत गर्न चाहन्छु। र मैले बुझेर जाने कुरा म भन्छु र यो टेक्निकल कुराहरूमा साथीहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु। यो सबभन्दा पहिले चाहिँ भुटानबाट यो छुटेको हो। भुटानले हामीलाई भुटान सरकारले 3,00,000 खोप दिने कुराहरू प्रोसेसमा छ। यो चाँडै नै यो चाहिँ एस्ट्राजेनिका खोप चाहिँ भुटान सरकारले हामीलाई सहयोगको रूपमा दिन लागेको म यहाँ साथीहरूलाई जानकारी गराउन चाहन्छु। त्यो आउनु बित्तिकै ज्येष्ठ नागरिक अरू अन्य नागरिकहरूलाई चाहिँ प्राथमिकताका साथ हामी दिनेछौँ। राज्यको तर्फबाट चाहिँ सबभन्दा पहिले मैले 1,50,00,000 खोप चाहिँ म आएर पहिलो दिन नै मैले सिग्नेचर गरेको, यो साथीहरूलाई जानकारी गराउन चाहन्छु। जहाँसम्म लाग्छ भुटानले स्वतस्फूर्तमा हामीलाई दिन खोजेको जस्तो मलाई लाग्छ। र अर्को कुरो, म खोप सम्बन्धी साथीहरूलाई म एउटा फर्म्याट चार्ट बनाएको छु। मैले पनि सामान्यभन्दा सामान्य मान्छेले बुझ्ने यो एक कपी साथीहरूलाई उपलब्ध म गराउँछु। यो कहाँबाट अहिलेसम्म प्राप्त भयो, यो अनुदान हो कि किनेको हो कि के हो भने यो एक पेज तपाईँले पाउनुभयो भने कहिले आउँछ। यो म यो चाहिँ कपी गरेर सम्पूर्ण यहाँ पत्रकार साथीहरूलाई उपलब्ध गराउँछु। यसमा कहिले हामीले पायौँ, यो अनुदानबाट पायौँ कि हामीले किन्यौँ कि के भन्ने कुरा चाहिँ एक पेजबाट तपाईँहरूलाई स्पष्ट हुनेछ। अहिलेसम्म 97,82,000 खोप कहाँबाट आयो भन्ने कुरो, यसको पनि डिटेल म यहाँलाई उपलब्ध गराउँछु। अब असोजसम्म चाहिँ हाम्रो खोप कसले दिन्छ, कसरी पाउँछ भन्ने कुरा चाहिँ यसको पनि चार्ट छ, जसमध्ये म छोटकरीमा भन्छु, लामो पनि छैन, बुलेट पोइन्टमा छ। जसमा अस्ट्रेजेनेका 16,00,000 चाहिँ हामीलाई जापान सरकारले अनुदानको रूपमा उपलब्ध गराउनेछ। भेरोसिल 16,00,000 चिन सरकारले उपलब्ध गराउनेछ। भेरोसिल 60,00,000 सेनोफार्म चिनले चाहिँ यो खरिद गरेको, योभन्दा अगाडिको सरकारले निर्णय गरेर खरिद व्यवस्थापन गरेर अहिले चाहिँ एग्रिमेन्ट साइन चाहिँ हामीले गरेको जस्तो लाग्छ। कोभिसिल्ड 10,00,000 यो भारतमा हामीले पैसा पनि पठाइसकेको छौँ, यो हामीले खरिद गरेको हो। जहाँसम्म लाग्छ असोज मसान्तसम्म 1,02,00,000 चाहिँ हामीले चाहिँ प्राप्त हुने कुरा चाहिँ यहाँलाई जानकारी गराउँछु। माघसम्म प्राप्त कति हुन्छ भन्दाखेरि चाहिँ मोडर्ना 40,00,000 यो डब्लुबी मार्फत भुक्तानी भइसकेको, 1,10,00,000 अमेरिका यो कस्ट सेयरिङ बेसिसमा डब्लुएचओ यो लगायत विभिन्न दात्री निकायसँग चाहिँ भएको हो, 1,13,00,000 कोभ्याक्स गाभी अन्तर्गत अनुदानबाट हामीलाई उपलब्ध हुन्छ, फाइजर 60,00,000 खरिद यो चाहिँ 12 वर्षदेखि 18 वर्षका विद्यार्थी के छात्र छात्राहरूलाई चाहिँ उपलब्ध हुनेछ। जम्मा यो चाहिँ पुष माघसम्म हामीलाई कहिले कति प्राप्त हुन्छ भन्दाखेरि 3,23,00,000 उपलब्ध हुनेछ। अनि कुल जम्मा चाहिँ 5,22,82,000 चाहिँ टोटल चाहिँ कसरी प्राप्त हुन्छ भन्ने तपाईँहरूले एउटा सानो चाहिँ एउटा चार्ट छ, त्यो चार्ट हुने बित्तिकै अहिलेसम्मको सम्पूर्ण कन्फ्युजन चाहिँ क्लियर हुन्छ जस्तो मलाई लागेको छ साथीहरू।